जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नप्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन छ। राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। दर्शकबिन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामी सङ्गतको विषयमा संवाद गर्दैछौँ। हास्यव्यङ्ग्यकार भैरव अरियालले महापुरुषको सङ्गत भन्ने निबन्ध यसै लेखेका होइनन्। जोसुकैलाई एउटा प्यास, एउटा जुगुप्सा, एउटा उद्देश्य, एउटा आकाङ्क्षा चाहिँ राम्रै मान्छेको सङ्गत गरौँ भन्ने हुन्छ। तर सङ्गत फेरि यति मार्मिक कुरा हो कि एउटा मान्छेलाई के बनाउने भन्ने कुरा सङ्गतले निर्धारण गर्छ। तपाईँ भौतिक जगतमा हेर्नुभयो भने पनि हाइड्रोजनलाई हिलियम्सको सङ्गत गराइदिनु भयो भने त्यो आगो बन्छ। सूर्यमा जम्मा हाइड्रोजन र हिलियम बनेर यो बल्या हो, सधैँ प्रज्वलित छ। तर त्यही हाइड्रोजनलाई तपाईँ अक्सिजनको सङ्गत गराइदियो भने पानी बन्छ। तत्त्व त त्यही हाइड्रोजन हो। अक्सिजनको सङ्गतले पानी बन्छ भने हिलियमको सङ्गतले त्यो आगो बन्छ, सूर्य बन्छ। सङ्गतको यो महत्त्व र महिमा त छँदैछ, तर त्यो सङ्गत कस्तो गर्ने भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु, स्वागत छ। धन्यवाद। मैले व्याख्या गरेँ जत्तिकै ठुलो महत्त्व हो सङ्गतको। सङ्गतबाटै जीवन छ नि। जीवन सम्बन्धको एउटा श्रृङ्खला हो। सम्बन्ध नहुने हो भने त जीवन हुँदै हुँदैन। त्यसकारण सम्बन्ध भन्नु, सङ्गत भन्नु उही हो। हामीले कस्तोसँग सम्बन्ध बनायौँ, हाम्रो जीवन त्यस्तै त्यस्तै हुँदै जान्छ। त्यस कारण सङ्गतको महत्त्व त छ। विवाह गर्नु पनि सङ्गतै हो। कस्तो मान्छेसँग सङ्गत गरियो, सम्बन्ध भयो। बिल्कुल त्यही त्यही हामीले अहिले पनि भन्छौँ नि, कसैले दुःख पायो या केही भयो भनेदेखि, नराम्रो गर्यो भनेदेखि, सङ्गतै खराब थियो अनि नराम्रो गर्यो, सङ्गत ठिक छैन। कसैको सङ्गत राम्रो छ, सङ्गतको कारणले गर्दाखेरि यसले राम्रो गर्यो। सङ्गत चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र जस्तो सङ्गत गर्छ वास्तवमा व्यक्ति उस्तै उस्तै हुँदै जान्छ। अब कुनै व्यक्ति सधैँ अब यो चोरहरूको सङ्गत गरिरहन्छ भनेदेखि हुनसक्छ कुनै दिन ऊ चोर बन्ला। कुनै व्यक्ति साधुको सङ्गत सधैँ गरिरहन्छ भनेदेखि हुनसक्छ ऊ साधु बन्ला। किनभने सङ्गतले त रङ त सार्छ नि। बोली उस्तै हुन्छ, बिस्तारै विचार उस्तै हुँदै जान्छ, उसको कर्म उस्तै हुँदै जान्छ। त्यस कारण सङ्गतको प्रभाव सिधा सिधा पर्छ। किन यस्तो हुन्छ भने नि, हामी प्रभावबाट सञ्चालित छौँ। दुईवटा हुन्छ, एउटा स्वभावबाट सञ्चालन हुन्छ व्यक्ति, अर्को प्रभावबाट हुन्छ। हामीलाई स्वभावमा जान कसैले सिकाएन, स्वभावतिर मानिस फर्किएन। त्यस कारण मानिस अहिले जे जति पनि काम गरिरहेको हुन्छ, मानिसले प्रभावमा गरेका हुन्छ, देखा सिखीमा गरेका हुन्छ। अर्कोले जस्तो गर्यो म पनि त्यस्तै गरौँ, अरूले गरा देखेर भित्र इच्छा उब्जिन्छ, आकाङ्क्षा आउँछ, मैले पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। र कसैले राम्रो गरे देख्यो भने जुन काम गरेर उसले त्यो राम्रो प्रतिफल पायो, मैले पनि पाउँछु भनेर, म पनि त्यस्तै काम गर्छु भनेर हामी उसैको अनुसरण गर्छौँ। या धेरै ठाउँमा हामी देख्छौँ, एउटाले एउटा काम गर्यो भनेदेखि काम गरेर सफल भयो, सबैजना सफल भएको देख्छौँ। हेर्नुहोस् कस्तो प्रभाव छ यो सङ्गतको। अब हामी कति प्रभावित हुन्छौँ अरूबाट भन्ने कुराकै। अब यो कहीँ फुटबलको वर्ल्ड कप आयो, फुटबलको चलिरहेको छ सबैतिर, त्यही आइरहेको छ भने
तपाईँले देख्नुहुन्छ ठाउँ ठाउँमा फुटबलहरू खेलिराखेका हुन्छन् बच्चाहरू, सबै सडकमा पनि फुटबलै खेलिराखेका देखिन्छ। क्रिकेटको वर्ल्ड कप आयो भनेदेखि सबै क्रिकेटको बल लिइराखेका देखिन्छ, सडकमा पनि देखिन्छ, ठाउँ ठाउँमा क्रिकेट बढी खेलिरहेको देखिन्छ, किनभने हामी प्रभावबाट सञ्चालित छौँ। यहाँले बडा महत्त्वपूर्ण सन्दर्भ प्रयोग गर्नुभयो। हामीले पटक पटकै दुईवटा शब्द र त्यसका मर्मका विषयमा व्याख्या विश्लेषण गर्ने गरेका छौँ, स्वभाव र प्रभाव। सङ्गतले कुनै पनि मान्छे कस्तो हुने, बिग्रिने, सप्रिने, के गर्ने भन्ने कुरा चाहिँ ऊ बढी प्रभावबाट निर्देशित भयो भने ठ्याक्कै प्रभावित हुने भयो, तर स्वभावबाट निर्देशित छ भने त अविचलित हुन्छ नि, अर्को कुनै प्रभावले त उसलाई छुँदैन नि। छुँदैन, व्यक्ति स्वभावबाट सञ्चालित छ भने चाहिँ प्रभावले त्यति धेरै प्रभावित गर्दैन, अलिअलि त गर्छ, तर व्यक्ति प्रभावमुखी छ कि स्वभावमुखी छ भन्ने हुन्छ कि कुनै व्यक्ति छिट्टो प्रभावमा जान्छ, छिट्टो सङ्गतले असर गर्छ, कसैले केही भने बाबु यस्तो गर्नु पऱ्यो हिँड्न भने हस् भन्ने लागिहाल्ने। सशस्त्र द्वन्द्वमा 17,000 मान्छे मर्न मार्न किन तयार भयो त, त्यो प्रभावकै कारणले त हो। प्रभाव, बिल्कुल प्रभाव, जस्तो बाहिर हावा चल्या हुन्छ मानिस त्यस्तै मनस्थिति बनाउँछ र त्यतैपट्टि लाग्छ, अरूको देखासेखी गरेर लाग्छ। अब अरूले कुनैमा सुख पाएको देख्छ नि, उसले म सुख पाउँछु कि पाउँदिनँ मतलब छैन, अरूले पाएको देखेँ म पनि पाउँछु होला भनेर लाग्छ। एक ठाउँमा एउटाको व्यापार फसल सप्रियो भने त्यो हुन्छ कि हुँदैन मतलब छैन, त्यसकै व्यापार गर्न गऱ्यो, एउटा धान लायो भने त्यही धान, एउटा तरकारी लायो भने त्यही धान, अरू मूल्याङ्कन छैन, अर्काले गर्यो उसको फलभाव देख्यो भने त्यो प्रभावमा परेर त्यो थालिहाल्ने, प्रभावमा परेर थाल्ने। त्यसकारण यो प्रभावबाट सञ्चालित व्यक्ति हुन्छ, त्यो व्यक्तिको स्वभावलाई हेरेर सङ्गतको कुरा गरियो। सङ्गत भनेको प्रभाव हो, जस्तो सङ्गत हुन्छ त्यस्तै प्रभाव हामीमा पर्छ र हामी त्यस्तै हुन थाल्छौँ, त्यस्तै काम गर्न थाल्छौँ। त्यसकारण सङ्गतको छनौट गर्नु भनेर भनिया हो, राम्रो सङ्गत गर्नु भनेर भनेको हो। तर के छ भने यो संसार कस्तो छ भने नि आधा आधा छ कि, आधा राम्रा मान्छे छन्, आधा नराम्रा मान्छे छन्, आधा ठिक छ, आधा बेठिक छ, आधा अँध्यारो छ, आधा उज्यालो छ, अब आधा गर्मी छ, आधा जाडो छ, यो यस्तै छ संसार, सबै आधा आधा छ। त्यसैले अब यो यसमा रङ सरिहाल्छ, म गर्दिनँ भन्दाखेरि पनि एउटाको प्रभाव अर्को पर्छ, बर्खा लाग्यो जतिसुकै म ओतमा बस्छु भने पनि अलिअलि पानीको छिटा त परि नै हाल्छ। त्यसकारण सङ्गतको प्रभाव पर्छ, सङ्गतबाट हामी पूर्णतया मुक्त हुन सक्दैनौँ। त्यसैले सङ्गत राम्रो छनौट होस् भनेर सबैले इच्छा राख्नु स्वाभाविक कुरा हो। अहिले हामी सुन्छौँ नि, अब मेरो श्रीमान सङ्गतको कारणले बिग्रियो, अथवा मेरो श्रीमतीको ठिक छैन, सब चाहिँ त्यस्तै त्यस्तै महिलाहरू गफ गर्नेहरू जम्मा गरेर बसेका छ, सङ्गत ठिक छैन, अनि त्यसपछिबाट मेरो यस्तो व्यवहार गर्छ। हामी एक अर्कालाई दोष दिन्छौँ र त्योभन्दा अगाडि सङ्गतलाई दोष दिन्छौँ, सङ्गतको कारणले मेरो यो मान्छे बिग्रियो, मेरा छोराछोरी बिग्रिए, मेरो अरू साथीभाइ बिग्रिए इत्यादि, सङ्गतलाई दोष दिन्छौँ। अब यहाँनिर हो, यो सङ्गतबाट हामीलाई प्रभाव परेको हुन्छ, यसबाट मानिस बिग्रिन्छ, यो हो। तर योभन्दा महत्त्वपूर्ण अर्को कुरा छ जुन हामीले बुझेका छैनौँ। हेर्नुहोस्, सङ्गत त त्यस्तै छ नि त, के गर्ने, हामी परिवर्तन गर्न सक्दैनौँ कि। बाहिर तपाईँ निस्किनुहुन्छ, तिनै साथीभाइ हुन्, राम्रा भए पनि तिनै हुन्, नराम्रा भए पनि तिनै हुन्, मेरा साथी तिनै हुन् नि त, कहाँ जाउँ त, म ती साथी छोडेर म अलग जान पनि त सक्दिनँ। साथीहरूले चाहिँ त्यस्तै साथी छन्, साथीभाइ उस्तै छन्, भनेको त्यस्तै छ, अब उनीहरूलाई चटक्क छोड्दै भने फेरि नरमाइलो हुन्छ, उनीहरूले नराम्रो मान्छन्, बोलाउन आउँछन्, नाइँ भन्न पनि सकिन्न, के गर्ने त। मेरा छिमेकीहरू जस्ता छन् राम्रा भए पनि तिनै हुन्, नराम्रा भए पनि उनी हुन्, मेरो घरमा जो छ, मेरो श्रीमान राम्रो भए पनि त्यही हो, नराम्रो भए पनि उही हो, श्रीमती राम्रो भए पनि उही हो, नराम्रो भए पनि उही हो। अब यसलाई म ल मेरो श्रीमतीको व्यवहार ठिक छैन या श्रीमानको व्यवहार ठिक छैन, अथवा मेरो बुवा आमा ठिक छैनन्, मेरा छोराछोरी राम्रा जन्मिएनन्, अब परिवर्तन गर्छु भनेर पाइन्छ र मित्र फेर्न सकिएला छिमेकी फेर्न सकिँदैन भनेर नेपाल भारत नेपाल चिन सम्बन्धमा भनिन्छ नि, त्यस्तै सकिँदैन नि, जो छ छ, जस्तो छ, राम्रो भयो नि उही हो, नराम्रो भयो नि उही हो, फेर्न सक्दैनौँ हामी, अब सङ्गत फेर्छु भनेर हुँदैन। मैले हाम्रो छिमेकी यही छ भनेदेखि त्यो छिमेकी फेर्न सकिएन, छिमेकीको सङ्गत फेर्न सकिएन, अब के गर्ने त, यो त यस्तै छ नि। अब मूलमा जानुपर्छ, यो बाहिरको देखा हामीले जे देख्छौँ त्यति मात्रै होइन कि, हामीले थोरै देखाएका छौँ, हामीले आवरण देखाएका छौँ, एउटा खोललाई हेरेर आवरणलाई हेरेर हामी अनुमान गर्छौँ र यसलाई यो सङ्गतले बिग्रियो, यो सङ्गतले बिग्रियो या सप्रियो भन्छौँ। मेरो छोराछोरी बिग्रियो, के कारणले बिग्रियो, फलानु यस्तो सङ्गतले बिग्रियो, अब के गर्ने त, सङ्गत त छ नि त, छुटाउन सकिन्छ र कलेज त्यही जाने हो, स्कुल त्यही जाने हो, छिमेकीहरू त्यही छन्, साथीभाइ त्यही हुन्, कहाँ जाओस् त परिवर्तन गरेर।
त्यस्तै साथीहरूसँग सङ्गत पऱ्यो त पऱ्यो नि, होइन? परिवर्तन गर्न सकिन्न, धेरै कुराहरू अपरिवर्तनीय छन्। ल ठिक छ, साथीभाइ सङ्गत फेर्नु होला, तपाईँले साथीभाइ सङ्गत फेरेर के कतिपय फेरेको हामीले देखाएको छौँ नि। छोरो यहाँ बिग्रियो, यो सङ्गतमा बिग्रियो भनेर मामा घर पठाइदिए सफ्रिन्छ कि भनेर घरबाट मामा घर उतैतिर स्कुल खोजेर उतै पठाएका पनि कति उदाहरण हामीले देखा। तर त्यसको प्रभाव कस्तो हुन्छ भने त्यो यहाँबाट चाहिँ सङ्गत खराब भयो त्यसैले मा अलग गरेर पठाउनु, अथवा छोरी चाहिँ सानै उमेरमा कोसँग लाग्ने भयो अनि फल्ला कहाँ पठाउनु भन्दा, यता तास खेल्ने बानी छ भने उहाँ पनि उसको सङ्गत उसले खोज्दै खोज्दै त्यस्तो भेटिहाल्छ, यता लाइब्रेरी जाने छ भने उता पनि खोज्दै खोज्दै त्यस्तैमा जान्छ, त्यसैले समयले समय आकर्षित त गरिहाल्छ गरिहाल्छ बाहिर जान्छ ऊ तपाईँको चाहिँ फेरि त्यस्तै सङ्गत उहीँ बनाउँछ, मावली गए पनि उस्तै बनाउँछ। अर्कै देश पठाउन नि, यो देश छोडेर कतिले गरेका छन् नि, अब तपाईँको यो म मुलुकमा भएन यहाँ साथीभाइ सङ्गतले मेरो छोरा बिग्रियो, अलिकति सम्पन्न मान्छेहरूको देखिन्छ होइन, अमेरिका पठाए ठिक होला कि उतै पढ्न पठाइदिनु पऱ्यो बरु, या विदेश कुनै ठाउँमा कुनै पनि देशमा पठाउनु पऱ्यो भनेर पठाएका छन्। तर उहाँ गएर पनि बिग्रिएर फेरि जेला बिग्रियो भनिएको थियो, त्यसको निरन्तरता, त्यसको निरन्तरता उहाँ पनि रह्यो यहाँ पनि रह्यो। त्यसैले हामीले मूलमा जानुपर्छ। हामी के सोच्छौँ भने नि बाहिरको प्रभावबाट व्यक्ति प्रभावित भएर बिग्रिएको हो भन्छौँ, हो बाहिरको प्रभावले प्रभावित त गर्छ, त्यसलाई हामी पुरै नकार्न सक्दैनौँ, सत्य हो। तर मूल त्यति मात्रै होइन, त्योभन्दा पनि महत्त्वपूर्ण पाटो भित्र छ, अर्को छ, त्यो पाटोलाई पनि हामीले बुझ्यौँ भने चाहिँ हाम्रो सङ्गतलाई हामी पुरै सुधार्न सक्छौँ अनि सङ्गत राम्रो हुन्छ। बाहिर मात्रै फेरेर पनि सङ्गत बन्द रहन्छ कि, हामीले गरेर हेऱ्यौँ नि त, यो सङ्गतमा यो ठाउँमा यो गाउँमा मेरो छोरा बिग्रियो, यहाँका साथीभाइ सङ्गीत ठिक छैनन्, अब अर्को गाउँमा लग्यो भने सप्रिन्छ कि भनेर लग्या त हो नि, तर त्यहाँ पनि सप्रिएन नि त, त्यहाँ पनि बिग्रियो। त्यसकारणले सङ्गत परिवर्तन गर्दैमा सप्रिन्छ भन्ने ग्यारेन्टी रहन्छ, एकपटक बिग्रिएपछि बिग्रियो फेरि त्यस्तै त्यस्तै सङ्गत खोज्दो रहेछ, अब के गर्ने त। अब अर्को एउटा पक्ष छ, अर्को मूल छ, त्यतातिर हामी जान सक्यौँ भने चाहिँ हामीले पुरै सङ्गतलाई सुधार्न सक्छौँ, राम्रो गर्न सक्छौँ। त्यो हाम्रो मन, हाम्रो मनमा उठ्ने विचारहरू, जसलाई परिवर्तन गराउनु छ उसलाई आफ्नो मन हेर्न सिकाउँ, आफ्ना विचारहरू हेर्न सिकाउँ, आफूतिर फर्कन सिकाउँ। के हुन्छ भने सबैभन्दा पहिला म भित्र विचार उठ्छ नि, अहिले पनि हामी चुप लागेर बस्छौँ, मनमा कुरा खेल्छ कि खेल्दैन मानिसको, हेर्नुहोस् हामीलाई लाग्छ बाहिर मात्रै गफ गर्छौँ, साथीभाइ मात्रैसँग मात्रै हाम्रो कुरा हुन्छ भन्छौँ, साथीभाइसँग अरू मानिसहरूसँग 10% मात्रै कुरा हुन्छ, 90% कुरा आफैले व्यक्तिले आफूले आफैसँग गरिरहेका तर्कना गरिरहन्छ, तर्कना गरिरहेको हुन्छ। 90% सङ्गत हाम्रो हामीसँगै छ, 10% सङ्गत मात्रै अरूसँग छ, र 10%लाई दोष दिन त मिल्दैन नि, 90% कुसङ छ भित्र, चाहिँ नि तपाईँले आफ्नो सङ्ग छ होइन, र बाहिर 10% मात्रै अरू साथीभाइको सङ्ग छ, र म बिग्रेँ भने 10%लाई दोष दिने कि 90%लाई दोष दिने। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी व्यक्तित्व निर्माणमा सङ्गतको प्रभावका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनु होला। पुनः स्वागत छ। हामी प्रभाव र स्वभावका कारणले मान्छे सङ्गतबाट कति प्रभावित हुन सक्छ, अथवा मान्छे अब्बल हुनु अथवा निकृष्ट हुनुका पछाडि सङ्गत कति सहायक छ, कति महत्त्वपूर्ण छ, यो संवादमा छौँ। पुनः स्वागत छ गुरु। त्यो 90% भित्रको मन, भित्रको आकाङ्क्षा अथवा भित्रको स्वभावले जे जे प्रभाव खोज्छ, जे जे सङ्गत खोज्छ, त्यसले त त्यस्तै त्यस्तै सङ्गत त खोज्छ नि, अनि न त्यो त्यस्तो हुने हो। यस्तो हुन्छ नि, हाम्रो मन तपाईँ चुप लागेर बस्नु भएको छ, कुरा गर्नुभएको छैन, भित्र मनमा कुरा खेल्छ, कुरा चलिरहेका हुन्छ, एक्लै भयो कि कुरा चल्छ, हामी सधैँ मानिसहरूसँग हुँदैनौँ, र मानिसहरूसँगै कुरा गर्दाखेरि पनि द्वैत हुन्छ व्यक्ति, बाहिर मानिससँग कुरा पनि गरिरहेका हुन्छ, त्यसको साथसाथमा उसको भित्रबाट पनि कुरा चलिरहेको छ। अहिले मैले जे बोल्दैछु नि, यो बोल्छु भनेर मभित्र कहीँ कुरा चलिरहेको छ र व्यक्त पनि भइरहेको छ, भित्र कुरा निरन्तर चलिरहेको हुन्छ। हामी बेलुका सुत्छौँ नि, निदाउन खोज्छौँ, निन्द्रा लाग्दैन, अथवा निदाउनुभन्दा अगाडि विभिन्न प्रकारका तर्कनाहरू गफहरू आउँछ, आफूले दिनभरि गरेका कुराहरू आउँछ, मैले यहाँ यस्तो गरेँ उस्तो गरेँ, समीक्षा गर्न थाल्छौँ, कहीँ गल्ती भयो भने
यहाँ गल्ती भयो अब गर्दिन भनौँला, अथवा के भन्ने हो, चिन्ता गर्ने, चिन्तन गर्ने, जे गर्ने हो, हाम्रो भित्र चलिरहेका हुन्छ, कुरा चलिरहेको हुन्छ। मूल सङ्गत यहाँ हो, सङ्गत बाहिर होइन। तपाईँको भित्र चल्ने कुरामा चाहिँ कस्तो सङ्गत छ, अब यहाँ चाहिँ नराम्रा कुराहरूसँग तपाईँको सङ्गत छ या राम्रा कुराहरूसँग सङ्गत छ, यहाँनिर सङ्गत खोजौँला। आफ्ना भित्र चल्ने कुराहरूमा चाहिँ सङ्गत खोज्यौँ भने यो स्थायी हुन्छ, दीर्घकालिक हुन्छ र व्यक्ति यसैबाट प्रगतिमुखी हुन्छ, यसै अनुसार निर्देशित हुन्छ व्यक्ति। अब यदि हामीले बाहिरको मात्रै सङ्गत खोजेर बाहिरका मानिसहरूलाई मात्रै दोष दिउँ भने त अपूर्ण हुन्छ, यसको खासै अर्थ छैन। भित्र हेरौँ, मेरो मनमा निरन्तर विचार चलिराखेको छ भने कस्ता विचारहरू आउँछन्, शुभ विचारहरू, प्रगतिमुखी विचारहरू, मेरो योजनाहरूलाई, मेरा जे मैले खोजेको छु, मेरो मूल इच्छा जे हो, त्यो मूल इच्छा पूर्ति गर्नको लागि सहयोगी विचारहरू आइराखेका छन्, या अनावश्यक जुन विचारको प्रतिफल केही पनि आउँदैन, होइन यो मान्छे चाहिँ यस्तो बदमास रहेछ, यो मान्छेलाई चाहिँ यसरी ठिक पार्नु पऱ्यो, अथवा यसलाई पनि यसरी गाली गर्न पाए हुन्थ्यो, इत्यादि इत्यादि भनौँ न, यस्ता प्रकारका विचारहरूले त हाम्रो प्रगति गराउँदैन नि। यहाँले नै कुनै एउटा श्रृङ्खलामा दिएको उदाहरण जस्तो लाग्छ, भानुगुरुले हो, यहाँले भारतीय मूलको क्यानेडियनका दुईजना छोरा थिए, अनि त्यसमध्ये एकजना छोरो चाहिँ एकदमै धनाढ्य प्रतिष्ठित साधकी, तर साधकी पनि सात्विकी साधकी प्रतिष्ठित धनाढ्य, र अर्को एकजना चाहिँ बडा बिहानैदेखि झल्लु जाँड खाइरहने। त्यस पछाडि ती दुईजना पात्रहरूलाई कुनै पात्र भेट्न गए, इन्डियाबाटै गएका कोही प्रधानमन्त्री अथवा कोही पात्र गए, यो वास्तविक घटना। त्यस पछाडि आफ्नो घरमा आमन्त्रण गरेर स्वागत गर्न लाँदाखेरि उनी गए र सँगसँगै अर्को एकजना मान्छेलाई चाहिँ डोर्याउँदै डोर्याउँदै घरभित्र लगे, जो झल्लु राम भइरहेछ। अनि यति प्रतिष्ठित मान्छे कसलाई यसरी बोकेर लगिरहेछ भन्दा, ऊ मेरो दाजु भनेर भन्यो। अनि कसरी यस्तो दाईको भाइ यस्तो कसरी हुनुभयो, अथवा यस्तो भाइको दाई कसरी यस्तो हुनु भन्दा, हाम्रो बुवा चाहिँ एकदमै ड्रङ्कार्ड हुनुहुन्थ्यो, सानैदेखि आमालाई पिट्नुहुन्थ्यो, अनि यसो गर्नुपर्ने रहेछ भनेर त्यो सङ्गतको प्रभाव दाजुलाई पर्यो। अनि मलाई चाहिँ के पर्यो भने, एहे यसरी सानैदेखि रक्सी खायो, के गर्यो, श्रीमती पिट्यो भने त श्रीमतीलाई पनि असर गर्ने रहेछ, परिवारलाई पनि असर गर्ने रहेछ भनेर म चाहिँ त्यो सङ्गतको प्रभावले मैले चाहिँ खाइनँ। त्यसैले प्रभाव के पर्ने भन्ने कुरा त त्यो अन्तर्मनको स्वभाव रहेछ नि त। अन्तर्मनको स्वभाव बडो सुन्दर, यही स्वभाव अनुसार व्यक्ति सञ्चालित हुन्छ। यो चाहिँ स्वभाव भयो, मानिसले कस्तो खोज्छ यो स्वभाव भयो, मानिसले कसरी ग्रहण गर्छ बाहिरको वस्तुहरूलाई यो चाहिँ उसको स्वभाव भयो। यो स्वभावबाट हामी निर्देशित हुन सक्यौँ भने त अति नै सुन्दर भयो। मैले अहिले स्वभावको विषयमा नै कुरा गरिराखेको छैन, म अहिले प्रभावको विषयमा कुरा गरिराखेको छु। दुईवटा प्रभाव पर्छ, एउटा बाहिरका साथीभाइ सङ्गीहरूको प्रभाव, उनीहरूको विचार, उनीहरूको कर्मको, उनीहरूको भावको, उनीहरूको सोचको प्रभाव पनि ममा पर्या हुन्छ। अर्को मभित्र जुन विचार चल्छन् नि, जुन कुराहरू खेल्छन्, त्यसको प्रभाव पर्या हुन्छ। व्यक्ति बेलुका सुत्नुभन्दा अगाडि केही सोचिराखेको छ नि, भोलि म यसो गर्न पाए हुन्थ्यो, बेलुका जे सोचिराखेको छ भोलि बिहान उठेर त्यही काम गर्न सुरु गरिहाल्छ। पहिला सोच, त्यसपछि कर्म। नसोचिकन त मानिसले काम गर्दैन नि, म यो काम गर्छु भनेर पहिला विचार गर्छ, त्यसपछिबाट काममा आउँछ। हामीले जस्तो विचार गर्छौँ हाम्रो भोलिको कर्म त्यस्तै हुन्छ, हामी त्यही नै गर्छौँ। त्यस कारणले पहिला विचार हो नि, अनि कर्म। त्यसैले विचार कस्तो आयो, मेरो मभित्र खेल्ने, मनमा खेल्ने कुराहरू कस्ता खेलेका छन्। एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई सोध्दै हुनुहुन्थ्यो, मलाई असाध्यै तनावमा जान्छु, सानो सानो कुराले पनि मलाई प्रभावित गर्छ, यो तनाव हटाउने उपाय के हो? अब यहाँनिरबाट तनावको औषधि यही नै हो। तपाईँ जब भित्र आफूतिर हेर्न थाल्नुभयो नि, आफ्नो मनमा खेल्ने कुराहरूलाई निरीक्षण गर्न थाल्नुभयो भने अब नराम्रो कुरा कोही पनि ल्याउँदैन। जस्तो हाम्रो शरीरमा हेऱ्यौँ र फोहोर देख्यौँ भने हामी फोहोर राख्छौँ र सफा गरिहाल्छौँ नि। तपाईँको चेतना थाहा पाउने क्षमता नै यस्तो बत्ती हो, चेतना नै यस्तो दियो हो, चेतनाको दियो जहाँ बाल्नुहुन्छ नि, यो असङ्गति, काम नलाग्ने प्रकारका विचारहरू, यो अन्धकार हो, यो अन्धकार आफै हटेर जान्छ। सबै प्रकारका मनमा भएका नराम्रा विचारहरू जो हामीलाई चाहिँदैन, ती विचारहरू सबै हटेर जान्छन्। यदि तपाईँ भित्रबाट सजग हुनुभयो, आफ्ना विचारप्रति सजग हुनुभयो भने, त्यसकारण
विचारप्रति जो सजग भयो त्यसैलाई हामीले ध्यान भन्यौँ. आफ्नो विचारप्रति जो ध्यानस्थ भयो, विचारप्रति सजग भयो, यो सजगता नै ध्यान हो, यो होस नै ध्यान हो. विचारप्रतिको सजगता ध्यानको मूल हो. यहाँबाट सबै प्रकारका अशान्तिहरू, असङ्गतिहरू सबै हटेर जान्छन् र मूल विचार उत्पन्न हुन्छ. मैले जे गर्ने हो, जे काम म गरिराखेका छु, त्यसका सहयोगी विचार उत्पन्न हुनु पऱ्यो नि. त्यो कामलाई बल पुर्याउने प्रकारका विचार उत्पन्न हुनु पऱ्यो. हाम्रो त कस्तो छ भने अराजक विचारहरू, के विचार आए पनि थाहा छैन. यो हाम्रो जुन भित्रबाट कुसङ भनौँ न, यसलाई नराम्रो प्रकारका विचारहरू भित्र उत्पन्न भएको छन् र यो विचारहरूको सङ्गतमा हामी परेर हामी बिग्रियौँ. मूलत यो भित्री विचार, भित्रको सङ्गत अथवा आन्तरिक सङ्गतको प्रभाव त छँदैछ, तर धेरै भइरहेको त के हो भने कसैले चुरोट खान, जाँड खान अथवा अनेक क्रियाकलाप, तास, जुवा, यी खेल्ने कुराहरू मात्रै होइन, पठन पाठन अथवा विषय छनौट, यी सबै कुरा सङ्गतको प्रभावले गरिरह हुन्छ. त्यसैले त्यो बाह्य सङ्गतलाई नजरअन्दाज त गर्न सकिँदैन, सधैँ हिलोमा कमल त फुल्दैन. होइन, बाह्य सङ्गतलाई नजरअन्दाज गर्न सकिन्न, बाहिरको प्रभाव पर्छ, नपर्ने होइन. तर यहाँ हेर्नुहोस्, भित्री सङ्गत गर्ने मानिसलाई नै, भित्र आफूलाई हेर्ने मान्छे यसबाट प्रभावित हुँदैन. जस्तो कुनै व्यक्ति मानौँ, कसैले चाहिँ चुरोट खाइरहेको छ, रमाइलो गरिरहेका छ, साथीभाइ धेरैजना छन्, उनीहरूले खाएको देखेर ए यो खानै पर्ने रहेछ, गाडी खाउँ कि क्या हो भन्ने मनमा आउन सक्छ, अनि व्यक्तिले त्यही सङ्गतमा खान सक्छ. तर जुन व्यक्तिले आफू अन्तर सङ्गत गर्ने गरेका छन् नि, बाहिर मात्रै सङ्गत होइन, साथीभाइसँग मात्रै सङ्गत होइन, आफ्नो अन्तर मनसँग पनि सम्बन्ध जसले बनायो, भित्र मनमा कुरा खेलिरहन्छन् त्यससँग पनि सम्बन्ध बनायो, आफ्नो बुद्धिमत्तासँग पनि जसले सम्बन्ध बनाएको छ, उसले के गर्छ भने कुरो ठिक हो, अहिले मलाई खान मन त लागेको छ, खान त हो, तर यो के हो, यो खाएर के हुन्छ, होइन, यसले मलाई कहीँ असर त गर्दैन, कहीँ यस यो म कुलतमा त जान्न, अथवा यो खाएको देख्यो कसैले भनेदेखि मलाई के भन्छ, मेरो इज्जत जान्छ कि जाँदैन, ओहो यो कुरा गर्न हुन्न. जब मानिस आन्तरिक उसमा फर्किन्छ, आन्तरिक सङ्गतमा फर्किन्छ नि, यो आन्तरिक सङ्गतले तपाईँलाई रोक्छ, गलत काम गर्न दिँदैन. तर हामी भित्रको आफ्नो कुराहरूलाई ठ्याक्कै बन्दै गर्छौँ कि, मेरो मनमा कुरा खेल्ने कुराहरूतिर ध्यानै दिँदैनौँ र सिधै के गर्छौँ भने ल उसले दियो ले खाइहालौँ, अनायास त्यत्तिकै कि यो बेहोसीमा मानिस छ भने, अनि त्यसपछि कुसङमा फस्छ. होसमा आयो भने व्यक्ति कुसङमा जानै सक्दैन. उसले के ठिक के बेठिक छुट्याउँछ नि, उसले आफ्नो बुद्धिमत्तालाई प्रयोग गर्छ. बुद्धिमत्ता भनेको के हो, विचार न हो. विचार, राम्रा विचारहरूलाई हामीले बुद्धिमत्ता भन्यौँ, जहाँ चिन्तन त हुन्छ होइन, यो गर्ने कि यो नगर्ने दुविधा त हुन्छ मनमा, ती दुविधाहरूलाई केलाएर साँचो बाटो समाउनु, आफ्नो विवेक, आफ्नो भित्रबाट जे उपयुक्त लाग्छ, जे राम्रो लाग्छ, सबै समीक्षा गर्दाखेरि जे ठिक भन्ने लाग्छ, त्यो बाटो समाउनुलाई हामी बुद्धिमानी भनेर भन्छौँ. यो बुद्धिमत्तालाई प्रयोग त्यो व्यक्तिले गर्न सक्छ जुन व्यक्तिले आफ्नो मनमा फर्क्यो, आफ्ना विचारमा फर्क्यो, आफ्ना मनमा खेल्ने कुराहरूमा फर्क्यो. तर सबै मान्छे त्यति सुविचारित कहाँ हुन्छ र? त्यही सिकाउनु पऱ्यो नि त, हुँदैन नि, को हुन्छ त? बाहिरको सङ्गत पनि कहाँ सबैको उस्तै कहाँ हुन्छ त? हुँदैन नि, फरक फरक हुन्छ. कस्तोमा जाने, कस्तोलाई भेट्ने, कस्ता मानिसहरूको सङ्गत गर्ने भित्र बनाउनुपर्छ, सिक्नुपर्छ. जसलाई तपाईँले भित्रको कुरा हेर्न सिकाउनु भयो, आज हाम्रो स्कुलिङ नै त्यस्तो छैन. हामीले जुन जसरी पढ्छौँ, विद्यालयमा पढ्छौँ, बाहिरको कुराहरू मात्रै पढाइन्छ, मनको व्यवस्थापन पढाइन्न नि. मनभित्र कसरी हुन्छ बाबु, तिम्रो मनलाई कसरी व्यवस्थित गर्ने, कुसङबाट कसरी हट्ने, सत्सङमा कसरी लाग्ने, कसैले सिकाउँदैन नि त. तिम्रा भित्र नराम्रा विचारहरू मनमा आयो भने तिमी यसो गर, राम्रा विचार आयो भने यसो गर भनेर कसैले सिकाएन कि? आफ्नो विचार जगतलाई, आफ्नो बुद्धिमत्तालाई बलियो बनाउने कुरा कसैले सिकाएन, त्यही भएर गडबडी भएको छ. सिकाउनु पर्छ. सिकायो भनेदेखि व्यक्तिले के गर्छ भने, प्रत्येक क्रिया गर्नुभन्दा अगाडि ऊ आफ्नो मनसँग सोध्छ, आफूतिर फर्किन्छ, आफ्नो मनमा खेलिराखेका यतिखेर कस्तो विचार आयो त्यतातिर फर्किन्छ र व्यक्तिले आफूलाई सुधार्न थाल्छ. जो भित्रको सङ्गतमा लाग्यो उसको बाहिर सङ्गत राम्रो हुन्छ,
सबै बिग्रिन्छ, किनभने भित्रको सङ्गले नै बाहिर समले समलाई आकर्षित गर्छ नि। तपाईँको मनमा भित्र राम्रो विचार बनाउनु भयो भने त्यस्तै विचार भएका व्यक्ति बाहिर आकर्षित हुन्छन्, बाहिरको पनि राम्रो हुन्छ। हस्, भोलिको श्रृङ्खलामा पनि यो सङ्गत सम्बन्धी श्रृङ्खलालाई हामी श्रृङ्खलाबद्ध रूपमा जोडौँ। समय सम्वादका लागि धन्यवाद यहाँलाई। आजको श्रृङ्खलामा हामीले सङ्गतको प्रभाव, कस्तो व्यक्ति कसरी छनौट गर्ने, बाह्य कुरा मात्रै होइन आन्तरिक सत्सङ्गको सङ्गत चाहिँ कस्तो हुने, कसरी निर्धारण गर्ने, आजलाई यो श्रृङ्खला यति नै आज्ञा दिनुहोस्। नमस्कार। जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6-7:30 ज्ञान योग सोमबार बिहिबार र शनिबार 5-6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विश्वास उमङ्ग र ऐश्वर्यको पथ आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।